नमस्कार। हाम्रो गाउँमा अचम्मको बाख्राले अचम्मको पाठा पाएको छ है। यो चाहिँ हाम्रो 9 बहिनी 4 राटामाटा खबाङ निवासी दिपक झाँक्री मगरको घरमा मेरो नाताले भिनाजु उहाँको घरमा एउटा बाख्राले जुम्लिया पाठामा एउटा पाठा चाहिँ 3वटा मात्रै खुट्टा भएको पाठा जन्माएको छ। म पनि जन्मेको त हिजो हो रे, म पनि आज मात्रै हेर्न गएको थिएँ। 3वटा मात्रै खुट्टा छ कि यो पाठाको देख्न सक्नुहुन्छ 3वटा छ। यो हेर्नु त अर्कोको चाहिँ 4वटै छ, यसको चाहिँ 3वटा मात्रै खुट्टा। भगवानको लीला, किन यस्तो जन्म दिएको होला भगवानले, किन यस्तो बनाइदिएको होला पाठालाई। 3वटै भइदिएको 4वटै खुट्टा भइदिएको भए हुन्थ्यो है। यसलाई अस्वस्थ धेरै नै हुन्छ, देख्न सक्नुहुन्छ है। दुधटा खान्छ बिचरा, हेर्नु त दुध खाएर पुग्नुकै ढल्यो। अब यसमा चाहिँ उसको 4वटा खुट्टा भइदिएको भए चाहिँ अर्को खुट्टाले उसलाई आड हुन्थ्यो नि त यता टेक्ने। अनि नभइदिएपछि अब के गरोस् त, 3वटा खुट्टाले खासै भर पाउँदैन। पछाडिको अर्को एउटा मात्रै खुट्टाले त्यसरी पुग्नुकै ढल्छ। हेर यो पाठा अब बाँच्यो भने त के हुन्छ, तर बाँच्छ कि बाँच्दैन भन्ने कुरामा आयो कुरा चाहिँ। तर बाँच्छ होला नै भन्छु। यो सग्लो बाख्रा पाठा 4वटै खुट्टा भएको पाठा भन्दा पनि फेरि 3वटा मात्रै खुट्टा भएको पाठाको के अरे त्यो चाहिँ योभन्दा अलि ठुलो पनि छ कि, अलि अगाडि पनि जन्मेको हो रे। देख्न सक्नुहुन्छ है, उभिरहेको छ। कति राम्रो छ कि देख्नलाई। हेर्नु त अगाडिबाट पनि यस्तो राम्रो छ पाठा। यस्तो राम्रो पाठा भगवानले पनि फेरि किन एउटा खुट्टा नदिएको होला। यसमा फेरि ठिक हुन त ठ्याक्कै खुट्टाको आकारको, यो साप्राको पछाडिको साप्राको आकारको पनि छ। तर त्यो छाम्दाखेरि चाहिँ त्यो त्यसमा कुनै हड्डी पनि छैन कि, कौलो